नमस्ते, नेपाल अनलाइन स्कुलमा तपाईँलाई स्वागत छ। हामी माइक्रोसफ्ट वर्ड 2019 को बेसिक तथा एडभान्स सिरिज सिक्न गइरहेछौँ। त्यसैको क्रममा हामी आज डिजाइन भन्ने ट्याब पढ्न गइरहेछौँ। माइक्रोसफ्ट वर्ड 2007, 10, 13, 16 र 19 मा सबैमा डिजाइन भन्ने ट्याब हुन्छ। डिजाइन ट्याबको काम भनेको पेजभित्र रहेको टेक्स्टहरूको फन्ट, स्टाइल, कलर, थेम, इफेक्ट र स्पेसिङ अनि वाटरमार्क, पेज कलर र बोर्डरहरू चेन्ज गर्नु हो। यसलाई हामीले स्टेप बाई स्टेप हेर्छौँ। जस्तै हामीले होम ट्याबमा एउटा अप्सन पढेको थियौँ, मैले क्लिक गरेर कुनै पनि टेक्स्टलाई स्टाइलहरू चेन्ज गर्न राइट साइडतिर यो स्टाइल भन्ने ट्याबमा जान्थेँ। जस्तै यो टाइटलको स्टाइल भयो, यो हेडिङको स्टाइल भयो। टाइटल भनेको हाम्रो डकुमेन्टको सबैभन्दा माथि रहेको भाग भयो, त्यसपछाडि त्यसभित्रको हेडिङ भयो, हेडिङ वान, हेडिङ टू, यसरी दिएको छ। यहाँ धेरै स्टाइलहरू दिएको छ, क्लियर स्टाइल गर्ने पनि दिएको छ, क्विटहरू होइन। ल, कसैले भनेको कुराहरूलाई हामीले इटालिक रूपमा लेख्छौँ। ल, यो कुरा भयो स्टाइलको कुरा। अब हामी यसमै गएर अर्को पनि यहाँ स्टाइलको कुरा थियो, त्यसलाई हामीले के भनेको थियौँ त भन्दाखेरि टेक्स्ट इफेक्ट, टाइपोग्राफी भनेर भनेको थियौँ। टेक्स्टको इफेक्टहरू कसरी राख्न सकिन्छ, टेक्स्टलाई कस्तो कलरहरू, ग्लोहरू, रिफ्लेक्सन, स्याडो, स्टाइल होइन, स्टाइलिक सेट, यिनीहरू युज गरेर हामीले युज गर्न सक्थ्यौँ। ल, यही रिडिङ इज एज इजियरको ठाउँमा अहिले स्याडो आएको, कति राम्रो स्टाइल भयो। यसरी हामीले आफ्नो डकुमेन्टलाई अझ एट्र्याक्टिभ बनाउन सक्छौँ। यही कुरा हामी विस्तृत रूपमा डिजाइन भन्ने ट्याबमा गएर हेर्न सक्छौँ। यसमा चाहिँ हामीले टोटल डकुमेन्ट सेलेक्ट गऱ्यौँ। त्यसमा हामीले कलरहरू, डिफ्रेन्ट कलरहरू दिएको छ, येल्लो ब्लु, ग्रिन ब्लु। र यसलाई हामीले अझ एडभान्स रूपमा हेर्नको लागि कस्टमाइज कलर भित्र गएर हाइपरलिङ्कलाई कस्तो कलर राख्ने, जेनरल टेक्स्टलाई कस्तो कलर राख्ने, आफूले नयाँ कलर जेनेरेट गरेर त्यसलाई नाम दिएर राख्ने हो कि अथवा भइरहेको कलरलाई हामीले इम्प्रोभाइज गर्ने हो, त्यो सबै कुराहरू यहाँ आउँछ। र फन्टको कुराहरू छ, हामीले सेलेक्ट गरेको फन्टहरूलाई चेन्ज गर्न पनि सक्छौँ। हामीले कुनै स्टाइल अप्लाई गऱ्यौँ र अथवा थेम्स अप्लाई गऱ्यौँ र त्यो थेम्सलाई हामी इम्प्रोभाइज गर्दैछौँ भने यहाँबाट गर्न सक्छौँ। अथवा हामीले यो मिनी क्विक एक्सिट टुल बार छ, यहाँबाट पनि गर्न सक्छौँ। यसलाई मिनी क्विक एक्सिट टुल बार भन्छ। यो सबैको माइक्रोसफ्ट वर्डमा आउँछ। अब हामीले अर्को कुरा, कोही कोही बेला माइक्रोसफ्ट वर्ड चलाउँदा चलाउँदा यसरी ठुलो भएर जान्छ, त्यसमा कन्ट्रोल गरेर हामीले स्क्रल गर्नुपर्छ, स्क्रल इन, स्क्रल आउट गर्नुपर्छ। हामीले सबै डकुमेन्टमा देख्न सक्छौँ। ल, हाम्रो नर्मल चाहिँ 100 हो जुममा, र हामीले सानातिनो कुराहरू याद गर्नुपर्छ। यो डिजाइन पढिरहँदा म एक दुईवटा कुराहरू तपाईँलाई थप्छु। जस्तै यो पेज नम्बर, हामी कतिवटा छ पेज नम्बर भनेर लेफ्ट साइडमा क्लिक गरेर हेर्न सक्छौँ। यो पेज हाम्रो कतिवटा छ, 4 वटा। यसलाई नेभिगेसन पेन भन्छ। यो चाहिँ हामी भ्यूमा पढ्छौँ अहिले। यसमा चाहिँ हाम्रो हेडिङ, रिजल्टदेखि लिएर धेरै कुराहरू हेर्न सक्छौँ। यो भ्यूमा चाहिँ ग्रिड, रुलर होइन, यो माथिको रुलर कसरी आयो होइन, यो रुलर हुँदाखेरि हामीलाई कति काम हुन्छ। जस्तै हामीले A4मा प्रिन्ट गर्नु पऱ्यो, लेफ्ट राइट वान वान हामीले छोड्नु पऱ्यो मार्जिनहरू कपी जसरी अफिसियल डकुमेन्टको लागि, अथवा यसलाई हामीले म्यानेज गर्नु पऱ्यो भने यहाँ रुलरमा गएर क्लिक एन्ड ड्र्याग गर्न सक्छौँ होइन। अनि यो हाम्रो टप र बटममा भएको स्पेसलाई पनि हामी यो रुलरमा गएपछि यसरी दुईवटा साइन आउँछ,
अनि तिमीले त्यसलाई हामीले ड्र्याग गरेर म्यानेज गर्न सक्छौँ। अर्को कुरा हाम्रो के छ भन्दाखेरि, यो त भयो हाम्रो पेज नम्बर, अघि हामीले सिक्यौँ कतिवटा पेज छ भनेर हेर्न सिक्यौँ। हामीले कन्ट्रोल जी गरेर पेज नम्बर टूमा जाने, टू लेखेर इन्टर गर्यो भने हामी टूमा जान्छौँ, होइन? सेक्सन कुन सेक्सनमा जाने डकुमेन्टको, थर्ड सेक्सनमा जाने ल, होइन? लाइन कुन नम्बर लाइनमा जाने, फाइभ नम्बर लाइनमा जाने ल। कुन बुकमार्कमा जाने, म बुकमार्क पनि सिकाउँछु, बुकमार्क गरेको छैन त्यही भएर मैले गर्न सक्दिनँ। इन नोट, फोटो नोट, ग्राफिक्स कुन फोटोमा जाने, कुन टेबलमा जाने, होइन? कुन अब्जेक्टमा जाने, कुन इक्वेसनमा जाने, कुन हेडिङमा जाने। हामीले थेसिसहरू लेख्दाखेरि हेडिङहरू भनेर टपिकहरू राख्छौँ, अथवा लामो डकुमेन्ट रिसर्चहरू, रिसर्च पेपर बनाउँदाखेरि हामीले त्यसरी राख्छौँ, हो कुन हेडिङमा जाने भनेर पनि हामीले नेक्स्ट र प्रिभियस गरेर गर्न सक्छौँ। र यसभन्दा अगाडि रहेको यसलाई फाइन एन्ड रिप्लेस बटन भन्छ, यसलाई कन्ट्रोल एफ गर्दा पनि आउँछ वर्डमा, कन्ट्रोल एच गर्दा पनि आउँछ, कन्ट्रोल जी गर्दा पनि आउँछ, होइन? कन्ट्रोल एफ भनेको फाइन्ड हो, जस्तै मैले यहाँ द्याट भन्ने वर्ड खोज्नु पऱ्यो, द्याट भन्ने वर्ड खोज्यो, यहाँ मैले मोरमा गएर म्याच केस गरेँ भने द्याट भन्ने वर्ड सबै देखिन्छ। अब हामीले द्याट प्रिफिक्समा छ भने, प्रिफिक्समा मिल्यो भने हामीले गर्न सक्छौँ। र हामीले यो रिडिङ हाइलाइटलाई क्लिक गऱ्यौँ भने द्याट भन्ने वर्ड हाम्रो डकुमेन्टमा जहाँ जहाँ जति छ त्यो सबैलाई हाइलाइट गरिदिन्छ, हाइलाइट अल। फाइन्ड इन, फाइन्ड इनमा गरेर करेन्ट सेक्सन, हामी करेन्ट सेक्सनमा मात्रै खोज्ने हो कि मेन डकुमेन्टमा खोज्ने हो कि, त्यो कुरा हामीले हेडर र फुटरमा खोज्ने हो कि, त्यो कुरा पनि हामीले गर्न सक्छौँ। र हामीलाई सबै येल्लो साइन देखाएको छ, होइन? अब हामीलाई द्याट भन्ने वर्ड छ, यसलाई मैले दिस भन्ने वर्डले रिप्लेस गर्न चाहेँ भने, मैले पहिले त द्याट भन्ने वर्ड खोज्नु पऱ्यो, त्यसको लागि के गर्नु पऱ्यो, फाइन्ड गर्नु पऱ्यो, तर रिप्लेस गर्नको लागि फेरि रिप्लेस चाहियो। त्यही भएर हामीले खोजेर हटाउनको लागि फाइन्ड एन्ड रिप्लेस अथवा रिप्लेसमा गरेर यसलाई हामीले कन्ट्रोल एच गर्छौँ, सर्टकट कि, होइन? फाइन्ड भन्ने द्याट भयो र रिप्लेस भन्ने दिस भयो। मैले एउटा मात्रै रिप्लेस गर्ने हो कि एउटा रिप्लेस भयो, होइन? सबैलाई रिप्लेस गर्ने भए रिप्लेस अर्को आउने, हामीसँग पाँचवटा थियो, अघि एउटा हटिसकेछ र पाँचवटैहरूले रिप्लेस भयो, ओके गरेँ मैले ल। अब हामी हेर्दैछौँ डकुमेन्ट फर्मेटिङ है, र अब हामी थेममा जाउँ। हाम्रो कभर पेजदेखि लिएर डकुमेन्टको टेक्स्ट साइज, स्पेसिङ, अलाइनमेन्ट, सबै कुराहरू यो स्टाइलले चेन्ज गर्छ। हामी यसलाई इम्प्रोभाइज पनि गर्न सक्छौँ, यहाँ बिचमा गएर चेन्ज गर्न सक्छौँ, कलरहरूमा हामी चेन्ज गर्न सक्छौँ। यहाँ तपाईँले देखिरहनु भएको छ कलर कसरी चेन्ज भइरहेछ। फन्टको कुरा पनि मैले तपाईँहरूलाई भने, प्याराग्राफ स्पेसिङ भनेको छ, मैले लेखेको प्याराग्राफको लाइनहरू एकदमै कम्प्याक्ट राख्ने कि, टाइट राख्ने कि, ओपन राख्ने कि, रिल्याक्स राख्ने कि, डबल, यो चाहिँ हाम्रो थेमभित्रको। तर यही कुरालाई हामी फेरि होम ट्याबमा गर, लाइन स्पेसिङ अप्सनमा गर, यहाँ गर, वान टू, टू पोइन्ट टू, टू पोइन्ट फाइभ, अथवा लाइन स्पेसिङ अप्सनमा गर, हामीले यहाँ लेफ्टतिर कति राख्ने, राइटतिर कति राख्ने, ह्याङ्गिङ राख्ने हो कि, जस्तै हामीले रेफरेन्सहरू लेख्दाखेरि ह्याङ्गिङमा लेख्छौँ, होइन? लाइन स्पेसिङ हामी के राख्छौँ त, डबल राख्छौँ, होइन? बिफोर र आफ्टरमा हामी के गर्छौँ, जिरो गर्छौँ। त्यसो गरेर कुनै चिजहरू हामीले कपी पेस्ट गर्दाखेरि धेरै स्पेस भएर पछाडि जाने, अनि एडिट गर्दा एडिट नहुने प्रब्लमहरू हुन्छ नि, त्यसको लागि यो स्पेसिङमा जाने, केमा जाने, होम ट्याबमा जाने, त्यस पछाडि प्याराग्राफमा जाने, प्याराग्राफमा गएर लाइन एन्ड प्याराग्राफ स्पेसिङमा जाने, त्यस पछाडि गएर लाइन स्पेसिङ अप्सन, यो एडभान्स मेन्यु हो, यसमा गएर यो एटलाई हामी कति बनाउने, जिरो बनाउने, अनि हामी ओके गर्ने ल। हो डकुमेन्ट कति मिलेर आयो,
अब हामी डिजाइनमै छौँ, डिजाइनमा हामीले प्याराग्राफ स्पेसिङ हेऱ्यौँ होइन, प्याराग्राफ स्पेसिङमा हामीले कस्टम प्याराग्राफ स्पेसिङ भन्ने पनि छ, त्यहाँ गएर पनि हामीले मिलाउन सक्छौँ। यसलाई पनि म के गर्छु, जिरो गरिदिन्छु प्याराग्राफ स्पेसिङ आफ्टरमा। यसलाई हामी सिङ्गल गर्छौँ हो, एकदमै कम्प्याक्ट आयो। अब सेट एज डिफल्ट गर्ने भने हाम्रो डिफल्टमा के हुन्छ त्यसमै जाने भयो। ल अब वर्डमा एकदमै महत्त्वपूर्ण अर्को कुरा छ, त्यो हो वाटरमार्क। वाटरमार्क भनेको पानी छाप पनि भन्छ नेपालीमा भन्दाखेरि, तर अलिक अड सुनिन्छ, वाटरमार्क नै भनौँ यसलाई। वाटरमार्कमा गरेर यहाँ कन्फिडेन्सियल डकुमेन्टहरू भनेको छ, यो एउटा टेम्प्लेट्सहरू हो, डु नट कपी, ड्राफ्ट, स्याम्पल होइन। अब यसमा हामीले कहाँ जानुपर्छ त भन्दाखेरि, यहाँ माइक्रोसफ्ट अफिसमा गएर अरू अरू पनि हामीले टेम्प्लेटहरू डाउनलोड गर्न सक्छौँ। भइरहेको वाटरमार्क, पहिले राखेको वाटरमार्क छ भने त्यसलाई रिमुभ वाटरमार्क गरेर हटाउने, र आफूले नयाँ वाटरमार्क राख्नु छ, त्यसमा कलर राख्नु छ अथवा ब्याकग्राउन्डमा फोटो राख्नु छ भने चाहिँ हामी के गर्नु पर्यो त, डिजाइनको पेज ब्याकग्राउन्डको वाटरमार्कको कस्टम वाटरमार्कभित्र गएर पिक्चर राख्नु छ भने पिक्चर वाटरमार्क सेलेक्ट पिक्चर गर्ने, वर्क अफलाइन गर्ने, कम्प्युटरको फोटोहरू दिन्छ अनलाइनबाट नजिक नै, धेरै टाइम लाग्न सक्छ, अथवा तपाईँलाई आवश्यक छ भने अनलाइनबाट पनि झिक्न सक्नुहुन्छ। मैले एउटा वाटरमार्क राखेँ, वास आउट गर्यो भने अलिकति मधुरो देखाउँछ, कत्रोमा देखाउने साइज। मैले ओके गरेँ, वास आउटमा ब्याकग्राउन्डमा वाटरमार्क, यसरी क्लिक गर्दाखेरि त्यो सेलेक्ट हुँदैन, फेरि वाटरमार्कमै जानुपर्छ। मैले रिमुभ गर्नु पऱ्यो, रिमुभ वाटरमार्क गरेँ, फेरि वाटरमार्क, कस्टम वाटरमार्क होइन, यो हामीले हेऱ्यौँ साइज, पिक्चर राखेर सेलेक्ट पिक्चर गरेर, अब टेक्स्ट वाटरमार्क कुन ल्याङ्ग्वेजमा राख्ने हो, कस्तो टेक्स्ट राख्ने हो होइन। अब यो टेक्स्टमा म के लेख्छु त, वर्ड 2019 भनेर लेखेँ। फन्ट, टेक्स्टको फन्ट कुन युज गर्ने हो, मैले तमा युज गरेँ। ओहो आएन यहाँ क्लिक। ल त्यो फन्टको साइज कति राख्ने हो, यहाँ पछाडि आइसकेको छ, त्यसलाई फेरि हामी एडिट गरौँ, देखिएन। कलर कुन राख्ने हो, मैले रातो कलर राखेँ। फन्टको साइज कत्रो राख्ने हो, आफै लेख्न पनि मिल्यो हो। डायगनल होरिजन्टल पनि राख्न सक्छौँ हामी, तेर्सो डायगनल भनेको छड्के भयो ठाडो। ल अब यो हाम्रो वाटरमार्क पनि हामीले बुझ्यौँ, यसलाई हटाउन पनि सिक्यौँ। अब हामी अर्कोमा जान्छौँ, पेजको कलर। नो कलर कुनै पनि भएन, फिल इफेक्ट, ग्रेडियन्ट कलरहरू युज गर्नको लागि, टेक्सचरहरू युज गर्नको लागि, के गर्नु पऱ्यो, डिजाइन ट्याबमा जाने, पेज ब्याकग्राउन्डमा जाने, पेज कलरमा जाने, मोर कलर्स भन्दा तलतिर फिल इफेक्ट छ, त्यहाँ गएर टेक्सचर राख्ने भए टेक्सचर, प्याटर्न राख्ने भए प्याटर्न, पिक्चर राख्ने भए पिक्चर, सेलेक्ट पिक्चर गरेर हामीले हाम्रो कम्प्युटरभित्र भएको यसलाई वर्क अफलाइन गर्ने, फ्रम फाइल, डेस्कटपमा छ मेरो पिक्चर, क्लिक गरेँ, इन्सर्ट गरेँ, ओके गरेँ, आयो। ल यसरी राख्न सकिन्छ, नो कलर गरेँ मैले, मोर कलर गरेँ,
लाइट कलर राखेँ ल। अब त्यस पछाडि मैले वाटर मार्क राख्न सिकेँ, त्यस पछाडि पेज कलर राख्न सिकेँ। पेज कलरमा कलर, ग्रेडियन्ट, टेक्स्चर, प्याटर्न राख्न सिकेँ। अब अर्को छ पेज बोर्डर। पेज बोर्डर भनेको पेजको चारैतर्फ साइड साइडमा चाहिँ बोर्डर राख्ने, क्लिक गरेर मैले बक्स टाइपको राख्ने हो कि स्याडो टाइपको राख्ने हो कि थ्री डी टाइपको राख्ने हो कि अथवा बोर्डर्समा हामीले लाइनहरू राख्ने हो कि ड्यास ड्यास राख्ने हो कि एउटा हेरौँ अनि याद हुन्छ। पेज बोर्डर्स यहाँ देखिरहेछ, पेज बोर्डरलाई चेन्ज गर्न यहीँ जाने। यसमा भनिएको छ हामीले पेज बोर्डर राख्दाखेरि फर्स्ट पेजमा राख्ने हो कि होइन, एउटा पेज छोडेर अरूमा राख्ने हो कि, त्यो अप्सनहरू यहाँ दिएको छ। त्यो पेज बोर्डरको साइज कत्रो बनाउने, पेज बोर्डरमा कुनै सिम्बलहरू युज गर्ने, जस्ट लाइक यो ल हामीले आफ्नो डकुमेन्टलाई यसरी पनि युज गर्न सक्छ। यहाँ कसरी मार्जिनमा राख्ने भनेर यहाँ अप्सन दिएको छ, अप्सनमा मोरमा गएर यो अप्सनमा मार्जिन भन्ने दिएको छ। यसमा टप बटन लेफ्ट राइट गरेर हामीले छानेर राख्न सक्छौँ ल। यो भयो पेज बोर्डरको कुरा। अब हामी अर्को अप्सनमा जाउँ, त्यो लेआउट। पहिले डकुमेन्टलाई हामी क्लिन डकुमेन्ट बनाऊँ, कन्ट्रोल एन न्यू डकुमेन्ट। म केही टेक्स्ट लेख्छु रेन्डमली, तिनवटा प्याराग्राफ दुई दुई लाइन भएको लेख्नु छ भने इक्वल टु ऱ्यान्डम ऱ्यान्ड लेखिन्छ, ब्राकेट ओपन 3, 2, फेरि ब्राकेट क्लोज गरेर इन्टर गऱ्यो भने हामीले तिनवटा प्याराग्राफ आयो दुई दुई लाइन भएको ल। अब यो टेक्स्ट आइसके पछाडि हामी डिजाइन ट्याब सकेर लेआउट ट्याबमा जाँदैछौँ। लेआउट ट्याब चाहिँ प्रिन्ट गर्दाखेरि डकुमेन्ट प्रोपरली आओस् भनेर अथवा डकुमेन्टहरू नकाटियोस् भनेर, लाइनहरू नकाटियोस् भनेर, पेजहरू नबिग्रियोस् भनेर युज गरिन्छ। अब यसमा धेरै कुराहरू छ। पहिले हामीले यसमा जानु अगाडि प्रिन्टलाई हेरौँ है एकचोटि। हामीले किबोर्डमा भएको कन्ट्रोल र पी थिचेर अथवा हामीले यो फाइलदेखि यतापट्टि गएर यहाँ गएर प्रिन्ट गरेर प्रिन्ट प्रिभ्यू भन्छ यो राइट साइडलाई होइन, यो प्रिन्ट प्रिभ्यू गरेर यसलाई हेर्न सक्छौँ। यसमा गएर हामीले सेटिङ भनेर देखाएको छ, एउटा त प्रिन्टर सेलेक्सन छ, अर्को छ कति डकुमेन्ट प्रिन्ट गर्ने भन्ने छ, त्यस पछाडि अझ डिपमा जाने भने प्रिन्टर सेलेक्सन छ होइन, त्यस पछाडि अझ डिपमा जाने भने प्रिन्टर प्रोपर्टी छ। तर यो अहिलेमा फक्सिट भएकोले गर्दाखेरि अरू कुनै प्रिन्टर हुनु भने त्यसकै सेटिङ देखाउँछ है, कलरहरूको कुरा देखाउँछ, रिजोल्युसनको कुरा देखाउँछ, अनि पेज क्वालिटीको कुरा देखाउँछ होइन, कम्प्याटेबल कस्तोमा भन्ने पेजको क्वालिटी कस्तो खालको हो, कति ग्रामको पेपर हो होइन, ओरिएन्टेसन पोर्ट्रेट ल्यान्डस्केप भनेको यस्तो ठाडो खालको बनाउने हो कि तेर्सो खालको बनाउने हो कि, लेटर एफओ साइज एफ5 साइज होइन, अथवा तपाईँको लोकल
कस्तो युज गर्नुहुन्छ फर्मेटहरू, त्यो भयो डकुमेन्टको इन्फर्मेसनहरू, कसले उ गरेको, त्यो सबै कुराहरू यसबाट मिलाउन मिल्छ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि, जुन हाम्रो पेजहरू हुन्छ, हाम्रो पेजहरू धेरै हुन्छ, 15-20 पेज, 100 पेज, आफ्नो डकुमेन्ट हेरी हेरी हुन्छ। त्यहाँ प्रिन्ट अल पेज भन्ने छ, प्रिन्ट करेन्ट पेज भन्ने छ, हामी जुन पेजमा छौँ त्यो करेन्ट पेज भयो, कस्टम प्रिन्ट भन्ने भयो। कस्टम प्रिन्ट भनेको मलाई 1 पेज गर्नु पऱ्यो, 5 पेज गर्नु पऱ्यो, 11 पेज गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, 1 पेज, 5 पेज, 11 लेख्नु पऱ्यो। 1, 5, 11 लेख्यो भने एक पहिलो पेज आउँछ, र त्यसमा हामीले नम्बर, पेज नम्बर दिएको छैन भने पनि वर्डले आफै डिटेक्ट गरेर त्यो प्रिन्ट गर्छ। ल, अब अर्को कुरा, हामीले स्टाइलहरू, टेक्स्टको कुराहरू हामीले अघि हेरौँ, त्यो पनि यहाँ आउँछ होइन, त्यसलाई त्यति धेरै इम्पोर्टेन्ट दिँदैन। त्यस पछाडि हामी कस्टम प्रिन्टमा गरेर मैले तपाईँहरूलाई सिकाएँ, 1 नम्बर पेज, 5 नम्बर पेज, 11 नम्बर पेज होइन, जस्तै हामीसँग 11 पेज डकुमेन्ट छ भने यहाँ गएर पनि हामी हेर्न सक्छौँ। यहाँ के भनेको छ, पेजेस टाइप, पेजेस नम्बर एन्ड अर पेज रेन्ज सेपारेट बाई कमास। अब यसले अर्को कुरा के भनौँ भन्दाखेरि, मलाई 5 नम्बर पेजदेखि 10 नम्बर पेजसम्म प्रिन्ट गर्नु परेको छ, त्योभन्दा पछाडिको पनि गर्नु परेको छैन, अगाडिको पनि गर्नु परेको छैन। मसँग 15 पेजको डकुमेन्ट छ भने मैले 5-10 गरेँ भने पहिलो 5 नम्बर पेजदेखि 6, 7, 8, 9, 10 नम्बर पेजसम्म प्रिन्ट हुन्छ है। त्यो भयो, बिचबिचको डकुमेन्टहरू गर्नु पऱ्यो भने कमा लेख्नु पऱ्यो, सबै प्रिन्ट गर्नु पऱ्यो भने प्रिन्ट अल पेज गर्नु पऱ्यो। अब अर्को छ तलतिर तपाईँको, जस्तै हाम्रो पेजहरू बचत होस्, पैसा धेरै नलागोस् भनेर, अथवा डकुमेन्टको टाइप हेरी हेरी प्रिन्ट वान साइड भन्ने छ होइन, म्यानुअल्ली प्रिन्ट बोथ साइड भन्ने छ होइन, बोथ साइड प्रिन्ट गर्ने पाओ, फन्ट आउने पो फेरि आफै तानेर ब्याक साइड पनि प्रिन्ट गर्ने भयो। अब कोलेट भनेको छ होइन, दुईवटा तिनवटा तपाईँको डकुमेन्टहरू प्रिन्ट गर्दाखेरि चाहिँ यसको युज हुन्छ। कोलेट भनेको तपाईँको पहिले मैले 10 प्रति प्रिन्ट गर्नुपर्ने छ, मैले कोलेट गरेको छ भने 1 पेज पहिले 10 वटा निस्किन्छ, फेरि 2 पेज 10 वटा निस्किन्छ। गरेको छैन भने चाहिँ के हुन्छ त, तपाईँको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 आयो, फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 आयो, हो यसरी आउँछ है। अब पोर्ट्रेट ओरिएन्टेसन भनेको छ, पोर्ट्रेट भनेको यो हामीले देखिरहेछौँ नि ठाडो, एफओ पेपर जस्तो, हाम्रो कपीहरू जस्तो, त्यो भयो। यो ल्यान्डस्केप भनेको चाहिँ यस्तो, यो क्यालेन्डरहरू जस्तो, मोनिटरहरू जस्तो, तेर्सो टिभी टाइपको भयो होइन। अनि त्यस पछाडि यहाँ चाहिँ धेरै किसिमको तपाईँको लेटर, लेटरको फर्मेट भनेको 8.5x11 भयो, यस्तै यहाँ धेरै दिएको छ, हामीले धेरै कन्फ्युज हुनु पर्दैन। जेनरल हामीले युज हुने भनेको चाहिँ एफओ पेपर भन्छौँ, यो एफओ चाहिँ हामीले युज गर्छौँ होइन, तर यो ल्यान्डस्केपमा गर्नु भएन, पोर्ट्रेट गर्नु भयो। नर्मल मार्जिन भनेको छ सबैतिर 1-1 भएको, टप लेफ्ट राइट बटममा सबैमा 1-1 भएको होइन। ल, अब यो अर्को अप्सन छ यहाँ तल तल, सबैभन्दा तल पेज पर सिट भन्ने छ। अब एउटा पेजमा दुईवटा पेज प्रिन्ट हुने हो कि सानो सानो डकुमेन्ट धेरै पेज छ, कपी धेरै युज गर्नु पऱ्यो भने दुईवटा युज गर्न सक्यो होइन, 4 वटा युज गर्न सक्यो। जस्तै हामीले प्रेजेन्टेसनहरू प्रिन्ट गर्दाखेरि पनि यो पावर पोइन्टमा पनि यसको युज हुन्छ, अथवा पढ्न सकिने छ भने दुईवटा पेज एकातिर, दुईवटा पेज अर्कोतिर प्रिन्ट गरेर 4 वटा पेज एउटै पेजमा प्रिन्ट गर्न सकियो, त्यसले गर्दा दुईवटा पेपरहरू बच्यो होइन। अथवा अब्जेक्ट, एउटा एउटा अब्जेक्ट छ भने यसरी 16 पेज 8 पेजसम्म पनि गर्न सकियो, अथवा स्केल टु पेपर साइज भनेको छ होइन, पेपर अब ठुल्ठुलो पेपरहरू हुँदै जान्छ। एपोको तपाईँको 8-11 छ, अब A3 भयो भने 11-16 हुन्छ, ठुलो पेपर हुन्छ होइन, यसरी मिलाउन सकिन्छ। अब धेरै धेरै साइजहरू हुन्छ, यहाँ यतिवटा हुन्छ भन्ने हुँदैन, यसलाई हामीले एडभान्स अप्सनमा गएर जत्रो ठुलो जग्गाको नक्साहरू,
ठुल्ठुलो सिटीको म्यापहरू प्रिन्ट गर्नको लागि ठुल्ठुलो प्रिन्टर प्रिन्टिङ प्रेसहरूमा पनि यसलाई युज गरिन्छ। ल यो भयो हाम्रो लेआउट। हामीले पढ्दाखेरि लेआउट किन चाहिन्छ भन्ने कुरालाई हामीले प्रिन्टसँग रिलेटेड गरेर बुझेको। अब हामी लेआउटलाई सुरु गरौँ। यो मार्जिन भन्ने छ, मार्जिन अघि हामीले हेऱ्यौँ लेफ्ट राइटमा कति कति छोड्ने भनेर, यो तपाईँको स्केलले पनि देखाएको हुन्छ। यसको लागि हामीले स्केल देखिएको हुँदैन कुनै कुनैमा, होइन? त्यस पछाडि यहाँ कहाँ जानु पर्यो त, हामी भ्यू भन्ने ट्याबमा जानु पर्यो र रुलरमा क्लिक गर्नु पर्यो। भ्यू भन्ने ट्याबमा गएर रुलरमा क्लिक गर्नु पर्यो ल, अनि आउँछ। हामीले म्यानुअलले पनि गर्न सक्यौँ ल। अब अर्को कुरा रह्यो लेआउटमा मार्जिन। अब कस्टम मार्जिन पनि सकिन्छ भनेको थिएँ अघि मैले, यो कस्टम मार्जिन यहाँ छ पेज साइज, होइन? यसलाई मिलाउन सक्यो मार्जिनलाई टपमा माथितिर लेफ्ट। यहाँ पनि स्याम्पल देखाउँछ तपाईँलाई गर्दाखेरि, यहाँ तल स्याम्पल देखाइरहेछ प्रिभ्यू भन्नेमा, होइन? एक्जाम्पल ल, यहाँबाट हेरेर गटर पोजिसन भनेको छ, यो लेफ्टतिर गटर धेरै राख्यो भने चाहिँ हामीलाई प्रिन्ट गर्दाखेरि स्ट्याप्लर लाउँछौँ, अनि त्यो स्ट्याप्लर लाउँदाखेरि चाहिँ अक्षरहरू छोपिने काटिने हुँदैन। यो गटर चाहिँ के हो भन्ने हुन्छ भने, जस्तै हामीले तरकारीहरू रोप्दाखेरि ड्याङ भन्छौँ, त्यो दुइटा ड्याङ भयो भने बिचमा चाहिँ कुर्लो जस्तो हुन्छ पानीहरू सिँचाइहरू गर्नको लागि हो। जस्तै हाम्रो किबोर्डमा दुइटा किबोर्ड छ नि, त्यसको बिचमा भाग खाली भाग छ नि, त्यसलाई के भन्छ हामी, गटर भन्छ, GUTTER, होइन? त्यो चाहिँ बुकहरू न्युज पेपरहरूमा चाहिँ प्याराग्राफहरू दुइटा हुँदाखेरि त्यो बिचमा गटर कति राख्ने भनेर, कोलमहरू हुँदाखेरि चाहिँ त्यो बिचमा गटर कति राख्ने भनेर डिफाइन गरिन्छ ल। यो चाहिँ हाम्रो केबाट गर्नु पर्यो, लेआउटभित्रको पेज सेटअपको मार्जिनको, कस्टम मार्जिनको पेज सेटअपभित्र गएर मार्जिनहरू र गटरहरू डिफाइन गर्नुपर्छ ल। अब यसमा पोर्ट्रेट र ल्यान्डस्केपको मैले तपाईँहरूलाई कुरा गरिसकेँ, दुईवटा पेज राख्नु पर्यो। जस्तै म यो टेक्स्टलाई सेलेक्ट गर्छु, यहाँ हामीसँग एउटा अप्सन छ कोलम भन्ने, यसमा टु कोलम राखेँ ए ल। अब अहिले हामी कोलम छ मोर कोलम, मोर कोलममा गएर हामी लेफ्टतिर थोरै राइटतिर धेरै इक्वल राख्ने दुईतिरै, होइन? स्पेसिङ कति दिने, लाइन बिट्विन कति दिने, नम्बर अफ कोलम 3 कोलम 4 कोलम यसरी दिन मिल्छ। होल डकुमेन्टलाई दिने हो कि हामीले सेलेक्ट गरेको टेक्स्टलाई मात्र दिने हो कि हो? अहिले हाम्रो 4 वटा आयो ल। यसरी हामीले क्याटेगोराइज गरेर पनि राख्न सक्यौँ। अब हाम्रो यो भयो पेपरको साइज, यो भयो पेपरको मार्जिन, यो भयो पेपरको टाइप, यो भयो पेपरमा कतिवटा कलम राख्ने। अब अर्को हामी कुरा पढ्यौँ, त्यस पछाडि मैले बिचमा क्लिक गरेर यसमा ब्रेक गर्नु पऱ्यो भने मैले यहाँ गएर के गरेँ त, पेज ब्रेक। यो हामीले पहिले पनि गरेको थियौँ, योभन्दा तलको भाग तल आयो। यहाँ हामीले कोलन पनि ब्रेक गर्न सक्छौँ, पेज ब्रेक मात्रै नभएर। अब अर्को इम्पोर्टेन्ट कुरा, मैले यो नेक्स्ट पेज किन गर्छु भने, जस्तै मलाई यही डकुमेन्टभित्र 5 वटा पेज बेग्लै डकुमेन्टको, त्योदेखि तलको बेग्लै डकुमेन्टको जस्तो बनाउँछ, अथवा पहिलो पेजमा मैले पेज नम्बर राख्नु छैन, दोस्रो नम्बरबाट पेज नम्बर स्टार्ट गर्नु छ भने मैले त्यसमा क्लिक गरेर ब्रेकमा गएर नेक्स्ट पेज गर्छु। यसले के भन, न्यू सेक्सन, होइन? यो कन्टिन्युस भन्ने छ, यसले त्यस्तो गर्दैन ल। अब अर्को कुरा, मैले यसरी पोइन्टहरू लेखेको छ, लाइनहरू लेखेको छ, त्यसलाई मैले हेर्नु पऱ्यो भने
लाइन नम्बर गरेर हेर्न सक्छु कन्टिन्युस भनेर। यसरी हेर्दाखेरि एकदम मेसअप हुन्छ धेरै नम्बरहरू देखेर, होइन? त्यसको लागि चाहिँ हामीले यहाँ लाइन नम्बर अप्सनमा गएर मिलाउन सक्छौँ। अब यो प्रत्येक पेजमा टेस्टहरू स्टार्ट हुँदाखेरि वानबाट स्टार्ट हुने भन्ने हो यो। अब प्रत्येक सेक्सनमा जस्तै, सरी यसलाई कन्ट्रोल सी, कन्ट्रोल ए, जस्तै यो पेजमा कतिवटा लाइन छ? 55 लाइन छ। यो पेजमा कतिवटा लाइन छ? फेरि एकबाट 27 लाइन छ। यसरी गर्न सक्यो। ल अब अर्को हाम्रो कुरा बुझ्ने कुरा, यहाँ स्पेसिङको कुरा हामीले हेरिसकेछ। अब हामीले यो लेआउट ट्याबलाई राम्ररी हेरेको छौँ, डिजाइनलाई पनि हेऱ्यौँ, प्रिन्टको कुरालाई हेऱ्यौँ। अरू रहेका ट्याबहरू हामी नेक्स्ट भिडियोमा हेर्छौँ, र अर्को नेक्स्ट भिडियो हेर्न नभुल्नु होला। हेर्नुभएकोमा धन्यवाद। शुभ दिन।